You're welcome.
ایور شرمان نم کنن زپینا کھایو کھلیو حلیو ہین بوزینا गोविंद हरि मुरारी विनाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरि मुरारी विनाथ नारायण वासुदेव श्री मंगलाओ श्री मंगला श्री मंगलाओ श्री मंगला भजा वासुदेव भजा वासुदेव भजा चरित्रलाई सुन्नेछौँ। गण्डकी माता र गौ माताका सामिप्यमा छोडेर हामी जानेछौँ अनि हाम्रो यो आरती आज झाँकी हुन्छ अनि आरती हुन्छ अनि त्यसपछि हामी आरती गर्छौँ अनि त्यसपछि राति फेरि शक्तिपूर्वक आजको एकादशी मनाऊ यही निवेदन गर्न चाहन्छु। जय श्री मुक्ति। अन्नदान धेरै दानका प्रकल्पहरू छन् जनाउन यहाँहरूले पाउनु भएको छ र एकादशीको दानको महिमा भएको छ। मैले पनि एकादशीकै दिन दान गर्ने इच्छा कसैलाई छ भने सचिवालयमा पदाधिकारीज्यूहरूबाट सशक्त हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, यहाँहरूकै प्रतीक्षामा हुनुहुन्छ। यहाँहरू पण्डालको दाहिनेपट्टि रहेको सचिवालयमा गएर आफ्नो नामाङ्कित गर्न सक्नुहुन्छ। त्यहाँ नाम चढाउनु, त्यहाँको रजिस्टरमा आफ्नो नाम लेख्नु, इतिहासमा एउटा स्वर्णिम अक्षरले आफ्नो नाम अङ्कित गर्नु हो, किनकि यो ऐतिहासिक कार्य हो। ऐतिहासिक दिव्य चरित्रलाई सुन्यौँ र यही चरित्र यही ठाउँ हो जहाँ भरतजीले आएर दुई जन्मसम्म तपस्या गर्नुभएको थियो। आज पनि पुलहा आश्रममा भरतजीले तपस्या गरेको गुफा हामीले देखेका छौँ। भरतजीले स्नान गर्ने घाटमा हामी स्नान गर्न पाउँछौँ। सालग्रामको काखमा यो मृगतीर्थ, त्यसैले यसलाई मृगतीर्थ भनिएको छ। यो पितृतीर्थमा आफ्ना पितृहरूको उद्धारका लागि भनेर जे काम पनि गर्न सक्नुहुन्छ। यहाँ गरेका कामले अक्षय पुण्य मान्यता हो। अगाडि भरत वंशमा कस्ता कस्ता राजा भए तिनीहरूको वर्णन छ। नवखण्डमा अलग अलग रूपमा भगवान विराजमान हुनुहुन्छ र अलग अलग त्यहाँका राजाहरूले भूगोलको वर्णन, सूर्यादि ग्रहहरूको स्थितिको वर्णनलाई वर्णन गरेर 28 प्रकारका नरक छन्। जीवनभरि पाप गरिन्छ, पाप नै यो शरीरको मैलो हो, यो पापलाई घरमै पुण्य नजाओस्। ती सबै अहिलेसम्मका नगरमा अथवा कान्य कुब्ज वंशमा अजामिल नाम गरेका एकजना वेद पाठी ब्राह्मण थिए, सदाचारी थिए, शास्त्रीय श्रोत्रिय थिए, नैष्ठिक थिए। तर एक दिन समिदा फुल चयन गर्न गएको बेलामा कुनै एउटा परपुरुषलाई कुलटासँग रथ भएको देख्दा त्यो